निर्वाचन आयोगले आगामी चुनावको प्रत्यक्ष तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ मङ्सिर चारमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष प्रणालीतर्फ मनोनयन दर्ता गराउने उम्मेद्वारलाई बुधबार चुनाव चिन्ह दिएको आयोगले बिहिबारदेखि मतपत्र छाप्न सुरु गरेको हो उम्मेद्वारको मात्र निर्वाचन चिन्ह रहने गरी पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र छपाई सुरु गरिएको आयोगले जनाएको छ प्रत्यक्षतर्फको एक सय पैसठी र प्रदेशसभाको तिन सय तिस गरी चार सय पन्चानब्बे प्रकारको मतपत्र छापिने आयोगले जानकारी दिएको छ एक महिनाभित्र मतपत्र छपाएको काम सकिने पनि आयोगले जनाएको छ जनक शिक्षा सामग्री केन्द्र भनेको सरकारको निकाय हो सरकारको सार्वजनिक जनक शिक्षा सामग्री केन्द्रसँग सित्तै छापे पनि हुन्छ पैसा दिएर छापे पनि हुन्छ बढी पैसा दिएर छाप पनि हुन्छ एउटा पकेटबाट झिकेर अर्को पकेटमा राख्ने जस्तै हो त्यसो भए हुनाले यहाँ भएको प्रिन्टिङ प्रेसको क्षमता हाम्रो लेभलको मतदाता के अरे मतपत्र छपाई गर्ने लेभलको होइन त्यसो भए हुनाले यो सधैँदेखि आज आज यो साल होइन चौहत्तर साल सत्तरी साल चौसठी साल जहिले पनि जन शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गर्ने हो समानुपातिक प्रणालीतर्फ आठ प्रकारको मतपत्र प्रत्यक्षको मनोनयन अघि नै छापिसकिएको छ सात प्रदेशको सातवटा र एक केन्द्रको गरेर आठ प्रकारको मतपत्र छापिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए त्यहाँ सुरक्षा व्यवस्था चाहिँ तपाईँको नेपाली सेनाले त्यसको सुरक्षा व्यवस्था मिलाएको हुन्छ पुरै घेरा गरेर बसेको हुन्छ कसैलाई एउटा चाहिँ सामान्य चरो पनि भित्र छिर्न नसक्ने अवस्था क्रिएट गरिएको हुन्छ त्यसो भए यसमा नेपाल सरकारको सार्वजनिक संस्थान हो त्यहाँ सधैँ जनकपुर शिक्षा जनक शिक्षा सामग्रीमा मतपत्र छपाइ हुन्छ र अहिले पनि त्यही हो करिब एक महिना लगाएर छापिएको समानुपातिक तर्फको मतपत्र प्याकिङ गरेर एक सय पैँसठी क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा पठाउने चरणमा पुगेको छ समानुपातिकमा प्रतिनिधि सभातर्फ दुई करोड बयालिस लाख र प्रदेश सभातर्फ दुई करोड अठार लाख मतपत्र छापिएको छ अस्थायी मतदातालाई समेत समेट्ने गरी प्रत्यक्ष प्रत्यक्षभन्दा बढी मतपत्र समानुपातिकतर्फ छापिएको छ अस्थायी मतदाताले समानुपातिक तर्फ मात्रै मतदान गर्न पाउने व्यवस्था आयोगले गरेको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा काठमाडौँ